आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो कम्पलसरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन पाठ्यक्रम तथा मूल्याङ्कन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई चाहिँ लेक्चर शेयर गर्न गइरहेको छु। म चाहिँ आज तपाईहरुलाई यो रियलिजम यथार्थवाद यो चाहिँ यसको बारेमा चाहिँ म आज तपाईलाई यो लेक्चर शेयर गर्न गइरहेको छु। हामी चाहिँ यो युनिट 2 मै छौं। म चाहिँ यो युनिट 2 मा चाहिँ युनिट 2 मै छु अहिले। मैले तपाईलाई चाहिँ यो युनिट 2 मा सोर्सेस अफ इन्फ्लुएन्सेस अन करिकुलम पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरु, सोर्सेस अफ इन्फ्लुएन्सेस अन करिकुलम यो चाहिँ मैले तपाईलाई चाहिँ पढाइरहेको छु। मैले तपाईलाई चाहिँ यो ब्याकग्राउन्ड को बारेमा मैले तपाईलाई लेक्चर शेयर गरे, फिलोसफी को बारेमा मैले तपाईलाई चाहिँ लेक्चर शेयर गरे, त्यसैगरी आइडियलिजम को बारेमा पनि मैले तपाईलाई शेयर गरे। आज चाहिँ म तपाईलाई चाहिँ यो रियलिजम को चाहिँ बारेमा म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। तपाईले चाहिँ यो पोइन्टहरु जुन सोसाइटी, मेजर लर्निङ थ्योरीज, फिलोसफी यो पोइन्ट छ, यो पोइन्टमा पनि सब पोइन्ट छ। यो सब पोइन्टहरु तपाईले याद गर्नु भएको भएन। यो पोइन्टहरु तपाईले चाहिँ याद गर्नु होला। तपाईले इंग्लिश जो नेपाली मिडियम हुनुहुन्छ उहाँले यो इंग्लिशमा तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ, नेपालीमा तपाईले बुझ्न सक्नुहुन्छ, किनकि क्वेशन इंग्लिशमा आउने भएको कारणले गर्दाखेरि तपाईले चाहिँ इंग्लिशमा तपाईले चाहिँ यो पढ्नुस्। मतलब तपाईलाई आइडियलिजमलाई तपाईले चाहिँ बुझ्न पर्यो भने यो चाहिँ आदर्शवाद भनेर तपाईले बुझ्नु होला। अब तपाईले चाहिँ नेपाली मिडियममा लेख्नुहुन्छ भने चाहिँ तपाईले अब नेपाली मिडियममा तपाईले चाहिँ बुझेर त्यसलाई लेख्न सक्नुहुन्छ। तर इंग्लिश वर्डहरु पनि तपाईले चाहिँ प्राय जसो धेरै वर्डहरु तपाईले चाहिँ जान्नु होला। जस्तै यहाँ भएको हरेक वर्डहरुमा तपाईले चाहिँ नझुकिनु होला। सबै कुराहरु चाहिँ सबै वर्डहरु चाहिँ तपाईले चाहिँ जान्नु होला। हुन्छ, म तपाईलाई यो रियलिजमको बारेमा चाहिँ म तपाईलाई आज यो लेक्चर शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो यथार्थवाद अथवा रियलिजम भनेको चाहिँ के हो। पहिला सुरुमा चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्दछ। यथार्थवाद अर्थात् रियलिजम एक भौतिकवादी दर्शन हो। यसले आध्यात्मिक अथवा विचार जगतको सट्टा भौतिक जगतलाई बढी महत्त्व प्रदान गर्दछ। यस दर्शनको मान्यता अनुसारको संसार विचारहरुभन्दा पदार्थद्वारा निर्मित छ। यसले विचार जगतलाई वस्तु जगतको प्रतिबिम्बको रूपमा मात्र हेर्दछ। जसरी प्रकृतिवादको प्रादुर्भाव शिक्षण सिकाएको त्यो प्रक्रिया विरुद्ध भएको थियो जुन कृत्रिम थिए, यसरी नै यथार्थवादको प्रादुर्भाव त्यस पाठ्यक्रमको विरुद्ध भएको हो जसले पाठ्यपुस्तकमाथि बढी जोड दिन्छ। यसको फलस्वरूप यसले कृत्रिमताको विकास गरिरहेको छ। प्रकृतिवादको नारा प्रकृतितर्फ फर्क भन्ने थियो भने यथार्थवादको नारा चाहिँ थिङ्स रादर देन वर्ड अथवा विचार होइन वस्तु भन्ने हुन्छ। यथार्थवादको मूल मान्यता अनुसार भौतिक जगत नै वास्तविक जगत हो। यो जगत यथार्थ पदार्थबाट निर्यात ज्ञानेन्द्रियबाट अनुभव गर्न सक्ने र भौतिक अस्तित्व भएको हुन्छ। यो भौतिक संसार निश्चित भौतिक नियमहरूद्वारा सञ्चालित तथा नियन्त्रित छ। यस दर्शनका अनुसार भौतिक जगत नै वास्तविक जगत हो। शब्द, तथ्य, विचार ती संकेतहरू हुन् जसले भौतिक जगतलाई अभिव्यक्त गर्दछन्। तसर्थ त्यो दर्शन शब्दका मार्फत गरिने शिक्षक सिकाइको विरुद्धमा छ। यस्तो भन्नुको तात्पर्य यथार्थवादले शब्दको अस्तित्वलाई स्वीकार गर्दैन भन्नु कदापि होइन। यसका अनुसार शब्दहरू भौतिक जगतका यस्ता संकेतहरू हुन् जसले व्यक्तिको भौतिक जगतसँगको कार्यलाई सहज र छरितो तुल्याउँछ। व्यक्तिले भौतिक जगतबारे ज्ञान शब्दको रूपमा रहेका सुहाउँदा संकेतहरू मार्फत हासिल गर्दछ। तसर्थ भौतिक संसार र शाब्दिक संसार एक अर्काको परिपूरकको रूपमा रहेका छन्।
भौतिक संसार नै वास्तविक संसार हो र शाब्दिक संसारले यसलाई अभिव्यक्त गर्दछ। यो चाहिँ यथार्थवाद के हो भन्ने चाहिँ मैले तपाईँलाई चाहिँ यो सेयर गरेँ। थिङ्स रादर देन वर्ड, विचार होइन वस्तु, जे देखिन्छ त्यो नै सत्य हो भनेर चाहिँ यो यथार्थवाद रियलिजमले चाहिँ भनेको छ। यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु होला। मैले भनेको हरेक यो वाक्यहरू तपाईँले चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला। तपाईँले सुनेर राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने तपाईँले बुझ्नुहुन्छ, बुझेको कुरा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ भनेको कुराहरू चाहिँ तपाईँले चाहिँ ध्यान दिएर सुन्नुहोला। त्यो सुनेको कुरा तपाईँले चाहिँ सुनेर तपाईँले चाहिँ बुझ्नुहोला, त्यो बुझ्ने कोसिस चाहिँ गर्नुहोला। यत्तिकै तपाईँले चाहिँ सुन्नुभयो भने यत्तिकै तपाईँले सुन्नुहुन्छ र यत्तिकै तपाईँले केही पनि बुझ्नुहुन्न। त्यो कारणले गर्दाखेरि मैले भनेको कुरा चाहिँ एकदम यो जुन बोलिरहेको छु त्यसलाई चाहिँ एकदम ध्यान दिनुहोला। यसले चाहिँ हाम्रो के हुन्छ अरे ध्यानलाई चाहिँ एकदम एकत्रित गर्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ ध्यान दिएर सुन्नुहोला। सेन्ट्रल आइडिया अफ रियलिजम, यथार्थवादका प्रमुख विचारहरू। यथार्थवादले चाहिँ के भन्दछ हैन, यसका विचारहरू चाहिँ के हुन् त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। हाम्रो प्रत्यक्षीकरणको पछाडि र यस अङ्कसँग सम्बन्धित एउटा यथार्थ जगतको अस्तित्व छ। भौतिक जगत नै त्यो यथार्थ जगत हो जुन यथार्थ हो। यो ज्ञात अथवा अज्ञात हुन सक्दछ। भौतिक जगत वस्तुगत र यथार्थ परक हो। यसको आफ्नो स्वतन्त्र अस्तित्व छ। विचार जगत वस्तु जगतको अधीनमा छ। यसले वस्तु जगतको व्याख्या मात्र गर्दछ, तसर्थ यो विषयगत छ। अनुभवहरूको केन्द्रबिन्दु यही भौतिक जगत नै हो। हामीले अनुभव गरेको संसार नै यथार्थ हो। भौतिक जगत मानिसको अनुभवहरूको सर्वोपरि स्रोत हो। मस्तिष्क पदार्थको अधीन हुन्छ। मस्तिष्क पनि एक पदार्थजन्य वस्तु हो जसका क्रियाहरू यान्त्रिक हुन्छन्। सम्पूर्ण ज्ञानहरू अनुभव मार्फत प्राप्त हुन्छन्। ज्ञानेन्द्रियहरू मार्फत प्राप्त अनुभव नै सत्य र असत्य छुट्याउने आधार हुन्। ज्ञान यथार्थ हो जुन मानिसले ग्रहण मात्र गर्दछ। व्यक्तिले ज्ञानको निर्माण गर्नुको साटो यसको खोजी मात्र गर्दछ। प्रयोग र अवलम्बन, माफ गर्नुहोला, प्रयोग र अवलोकन बिना कुनै ज्ञान स्वीकार योग्य हुँदैन। कुनै पनि वस्तुको उपस्थिति र यथार्थ बीच अनन्त अन्तर हुन सक्दछ। मानिस पनि एक भौतिक संरचना हो र मस्तिष्क एक यन्त्र हो। यसले तत्कालीन यथार्थमा विश्वास गर्दछ। मानिसको जीवनको उद्देश्य आफ्नो वरिपरिको भौतिक जगतको खोजी गर्नुको सट्टा यसलाई आफ्नो जीवनलाई सुखमय बनाउन उपयोग गर्नु हो। वास्तवमा चाहिँ यो प्रमुख विचारहरू हुन् यथार्थवादको चाहिँ, यो रियलिजमको चाहिँ यो चाहिँ मुख्य विचारहरू। यो तपाईँले चाहिँ सुन्नुभयो। तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ विचार गर्नुहोला। यसलाई तपाईँले चाहिँ ध्यान दिएर सुन्नुहोला र यसलाई तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ नोट गर्नुहोस्, बुझेको कुरा नोट गर्नुहोस्। यथार्थवादको चाहिँ प्रमुख विचारहरू के हो, यथार्थवादले चाहिँ वास्तविकमा चाहिँ के भन्दछ त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को रहेको छ। अब यहाँ चाहिँ हामीले चाहिँ सिरियली यसै रूपमा चाहिँ सबै यो दर्शनहरूलाई यसरी नै हामीले चाहिँ पढिरहेका छौँ, पढ्छौँ पनि। आदर्शवाद र पाठ्यक्रम, माफ गर्नु होला, यहाँ आदर्शवाद होइन यथार्थवाद हो। अब मैले चाहिँ यहाँनिर आदर्शवादै लेखेको छु।
यो यथार्थवाद हो, रियालिजम हो। यो सेम हामीले यसरी नै पढ्छौँ, यथार्थवाद, प्रयोजनवाद, होइन, यसरी नै र दुईको सम्बन्ध, यसरी नै हामीले चाहिँ सबै हामीले पढ्छौँ दर्शनहरूलाई। यथार्थवाद र पाठ्यक्रम यो चाहिँ कसरी एक आपसमा सम्बन्धित छ अथवा यसले चाहिँ कसरी पाठ्यक्रमलाई प्रभाव पार्दछ, करिकुलमलाई कसरी यसले प्रभाव पार्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। यथार्थवादी दृष्टिकोण अनुसार शिक्षाको उद्देश्य व्यक्तिमा यस्तो क्षमता तथा योग्यताको विकास गर्नु हो जसद्वारा उसले भौतिक जगतबाट अत्याधिक मात्रामा सुख वा सन्तुष्टि प्राप्त गर्न सकोस्। शिक्षा जीवनको उद्देश्यतर्फ परिलक्षित हुनुपर्दछ, तसर्थ यो व्यावसायिक शिक्षा मार्फत मात्र व्यक्तिले आफ्नो सुखमा साधनहरूको खोजी गर्न सक्दछ। प्रत्येक व्यक्तिको आनन्द र सन्तुष्टिको स्वरूपमा फरक हुन्छ, तसर्थ यथार्थवादी पाठ्यक्रमले प्रशस्त मात्रामा ऐच्छिक विषयवस्तुहरू राख्नुपर्ने मान्यतामा जोड दिन्छ। यसले चित्रकला, सङ्गीतको सट्टा विज्ञान, यसका हाँगाहरू तथा व्यावसायिक शिक्षालाई पाठ्यक्रममा समावेश गर्न विशेष जोड दिन्छ। यो विषयवस्तुहरूलाई मनोवैज्ञानिक क्रमअनुसार सरलबाट जटिलतर्फ व्यवस्थित गर्नमा जोड दिन्छ। यसले विद्यार्थीको लागि आफ्नो आवश्यकता अनुरूप उपयुक्त विषय छनौटमा जोड दिन्छ। एउटा उपयुक्त विषय त्यो विषय हो जसले विद्यार्थीलाई अत्याधिक प्रतिफल प्रदान गर्दछ। विषयको छनौट विद्यार्थीको पूर्व सिकाइ, विषय र सामाजिक आवश्यकताहरूबीचको सम्बन्धमा आधारित हुनुपर्दछ। यथार्थवादी पाठ्यक्रमले विषयहरूलाई पाठ्यक्रममा समावेश गर्नेतर्फ जोड दिन्छन्। यी विषयहरूमा चाहिँ पाठ्यक्रममा समावेश गर्ने जोड दिन्छ। यथार्थवादले चाहिँ विज्ञान र गणित, व्यावसायिक शिक्षा, मानवीय तथा सामाजिक विज्ञान, भाषा, मूल्यहरू यस्ता विषयहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गर्नको निम्ति चाहिँ जोड दिन्छ। किन त भन्दाखेरि अब हामी यहाँ हेर्नेछौँ यो विज्ञान र गणितले चाहिँ कसरी चाहिँ किन चाहिँ यो समावेश हुनुपर्छ, होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्दछ। विज्ञान र गणित दुवैको सम्बन्ध भौतिक जगतसँग भएकोले यथार्थवादी पाठ्यक्रमले यी दुवै विषयलाई पाठ्यक्रममा समावेश गर्नु पर्नेबारे जोड दिन्छ। यी विषयहरूको ज्ञानले व्यक्तिलाई आफ्नो प्राकृतिक वातावरणसँग सामञ्जस्य गर्न सहयोग पुर्याउँछ। विज्ञान सिद्धान्तको रूपमा नभएर व्यावहारिक तवरले शिक्षण गर्नुपर्दछ। गणितले विश्वको सांख्यिक तथा चित्रित स्वरूप प्रस्तुत गर्नुपर्दछ। यी ज्ञानहरूलाई उपयोगसँग सम्बन्धित गर्नुपर्दछ। व्यावसायिक शिक्षा त्यो विषय हो जसले गणित र विज्ञानको ज्ञानलाई जीवनको आवश्यकता परिपूर्ति गर्न प्रयोग गर्दछ। यो प्रायोगिक विषय हो जसको उद्देश्य मानव जीवनलाई सुखमय बनाउनु हो। विद्यार्थीहरूलाई उनीहरूको विशिष्ट आवश्यकता अनुरूपमा व्यावसायिक शिक्षा प्रदान गर्नु पर्दछ। यथार्थवादी पाठ्यक्रमले यी विषयहरूलाई गणित तथा विज्ञानभन्दा कम महत्त्व दिन्छ, तर यी विषयहरूलाई बेवास्ता भने गर्दैन। यो मानवीय र तथा सामाजिक विज्ञानलाई यस दर्शनअनुसार यी विषयहरूले मानिसलाई समाजसँग सामञ्जस्य प्राप्त गर्न सहयोग गर्दछन्। वर्तमान घटनाहरूलाई इतिहासमा समेट्नु पर्दछ र यिनीहरूलाई विगतको आधारमा लेखाजोखा गर्नुपर्दछ। नागरिक शास्त्रको शिक्षाले सामाजिक सङ्गठनहरूको अध्ययनको आधारमा प्रदान गर्नुपर्दछ र विद्यालयहरूले नागरिकताको व्यावहारिक
तालिम प्रदान गर्नुपर्दछ। पाठ्यक्रममा भाषालाई समावेश गर्नुको उद्देश्य साहित्यको अध्ययन नभएर सामाजिक अन्तर्क्रियामा सहयोग पुर्याउनु हुनुपर्दछ। यसले पाठ्यक्रममा आम चलनचल्तीको भाषा समावेश गर्नुपर्नेमा जोड दिन्छ। साहित्य अन्तर्गत वर्तमानको साहित्यहरू मात्र समावेश गर्नुपर्दछ। यसले वैज्ञानिक वस्तुगतता भएको तथा विवेचनापूर्ण मूल्यहरूलाई पाठ्यक्रममा समावेश गर्नु पर्नेतर्फ जोड दिन्छ। मूल्यको शिक्षण पूर्व निर्धारित मानकहरूको आधारमा नभएर विवेचना तथा विश्लेषणमा आधारित हुनुपर्दछ, जसको फलस्वरूप व्यक्तिले आफ्नो मूल्यहरूको आफै निर्माण गर्न सकोस्। यो चाहिँ यथार्थवादले चाहिँ यो विषयहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गर्नुपर्दछ भनेर चाहिँ भन्दछ र यसरी चाहिँ यो यथार्थवाद र पाठ्यक्रम चाहिँ एक आपसमा सम्बन्ध यिनीहरूको रहेको छ। आधुनिक पाठ्यक्रमलाई अत्याधिक प्रभाव पार्ने दर्शनहरूमध्ये एक दर्शन यथार्थवाद हो। सुखमय जीवनको लक्ष्य बोकेको यस भौतिकवादी दर्शनले पाठ्यक्रममा त्यस्ता विषयवस्तु समावेश गर्नमा जोड दिन्छ जसले मानिसको जीवनलाई सहज, सरल र सुखमय बनाओस्। अब यो चाहिँ मैले अन्त्यमा भनिरहेको छु, कन्क्लुजनमा। यो एक उपयोगवादी दर्शन हो जसले ज्ञानको विकासभन्दा यसको आनन्ददायक उपभोगमा जोड दिन्छ। भौतिकवादी दर्शन भएकोले यसले विचारभन्दा वस्तु वा पदार्थको उपभोगमा जोड दिन्छ। आधुनिक पाठ्यक्रममा समावेश गरेका विज्ञान र कलाको उपभोगवादी स्वरूप यथार्थवादकै प्रभाव हो। यसले विज्ञानलाई मानव जीवनको सुखको आधारको रूपमा लिन्छ, जसको फलस्वरूप व्यावसायिक शिक्षाको विकास भएको हो। यसले विज्ञानलाई मानव जीवनको लागि उपयोगी उपकरणहरू विकास गर्नमा प्रयोग गरिनु पर्नेमा वकालत गर्दछ। यसले नै मानवीय सम्बन्धको अध्ययन गर्नका लागि मानविकी जस्ता विधाहरूको विकास गर्यो भने भाषाको सरलीकरण गर्न चलनचल्तीको भाषा आन्दोलनको नेतृत्व गर्यो। यसले मानव जीवनलाई सहज बनाउन पाठ्यक्रमको प्रयोगमा जोड दिएर यसको उपभोग पक्षमा पाठ्यक्रम निर्माताको ध्यान आकर्षित गरेको छ। यथार्थवादले चाहिँ यसरी चाहिँ जोड दिन्छ पाठ्यक्रममा यो विषयहरू समावेश गर्नको निम्ति र समावेश गरिनुपर्छ भनेर चाहिँ यथार्थवादले भनिरहेको छ। यो चाहिँ रहेको थियो यथार्थवाद र पाठ्यक्रमको सम्बन्ध, त्यसै गरी यथार्थवादका प्रमुख विचारहरू, त्यसै गरी यथार्थवाद रियालिजम भनेको के हो भन्ने चाहिँ यो चाहिँ लेक्चर रहेको थियो। मैले चाहिँ तपाईँलाई चाहिँ योसँग सम्बन्धित मैले सबै कुराहरू मैले तपाईँलाई चाहिँ सेयर गरेँ। तपाईँले चाहिँ यसलाई चाहिँ सुनेर बुझ्नुहोला, सुनेर ध्यान दिएर तपाईँले चाहिँ बुझ्नुहोला। यसैबाट पनि तपाईँले चाहिँ नोट बनाउन सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ बुझेको कुराहरूलाई चाहिँ रियालिजमसँग सम्बन्धित तपाईँले चाहिँ बुझेको कुराहरूलाई चाहिँ तपाईँले चाहिँ लेख्नुहोला। बुझेको कुरालाई तपाईँले लेख्नुहोला। यही कुरा नै तपाईँलाई चाहिँ एक्जाममा रिपिट हुन्छ, अथवा यही कुरा नै तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको पनि म तपाईँलाई चाहिँ बाँकी रहेको टपिकहरूमा पनि म तपाईँलाई चाहिँ यसरी नै म तपाईँलाई चाहिँ यो भिडियो म तपाईँलाई चाहिँ लेक्चर म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।